समानज्यू प्रतिनिधि सभासँग राष्ट्र सभाको सम्बन्ध कस्तो हुनुपर्छ यो तथ्यमा सोध्न गए कि अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकिएपछि तत्कालीन सभामुख अग्नि सापकोटासँग तपाईको केही विषयमा टकराव पनि थियो दुईटा सदनहरुको बीचमा त राम्रो कोअर्डिनेसन हुनुपर्छ सम्बन्ध हुनुपर्छ किनकि हामी एउटा त दुईटा सदन नभएकिन हाम्रो संघीय संसद पूर्णता हुँदैन त्यसकारण एउटा सिकाका दुई पाटा भन्ने जुन चलन छ त्यही अनुसारको हुनै परिहाल्छ त्यो एउटा सैद्धान्तिक कुरा पनि भयो व्यवहारिक हिसाबले पनि के हुन्छ विधेयक पास गर्न दुवै सदनबाट पास नगरेकोले कुनै पनि विधेयक कानून बन्दैन प्रमाणीकरणमा जाँदैन त्यस हुँदा पनि त्यो त्यसलाई सञ्चालन गर्ने विधेयक पास गर्ने कुरामा पनि समन्वय हुनुपर्ने हुन्छ त्यो मात्र होइन संसद सचिवालय सञ्चालन गर्ने त्यहाँको व्यवस्थापन विषय चाहिँ के थियो त्यतिखेर त्यो टकराव आउने स्थिति पनि टकराव आउने अरु कुरा त्यस्तो धेरै विषयहरुमा थिएन खास गरिकन के भयो भने भइरहेको महासचिवको कार्यकाल पूरा भएर बिदा भइसकेपछि नयाँ महासचिव नियुक्ति गर्ने सवालमा पहिलो कुरा त कार्यभाग तोक्दा पनि राष्ट्रिय सभाको अध्यक्षमा सभामुखले तोक्नेछ भन्ने हाम्रो कानुनी प्रबन्ध हो हैन त्यो सल्लाह गर्नु भएन एउटा त्यसमा पनि के भयो भने नगरे पनि मैले मान्थे तर उमेर हद जो महासचिव हुनको लागि उमेर जुन चाहिने योग्यता सचिवको उमेर त्यो थिएन उमेर भन्दा कमको लागि गर्नु भएपछि मेरो असहमति रह्यो त्यही कुरा मात्र तर घटना अर्को पनि थियो कि 2077 साल पुस 5 गते जब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो त्यो विघटन विरुद्ध प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा अदालत जानुभयो त्यस विरुद्ध तपाईले पत्रकार सम्मेलन गर्नुभयो त्यस विरुद्ध भन्दा पनि पत्रकारहरू आउनुभयो सोध्नुभयो र मैले चाहिँ आफूले लागेको धारणा राखेका कुनै त्यसमा टसल धेरै होइन मुख्य जति भयो महासचिव नियुक्तिको प्रक्रियासँग भयो र पछि गएर करेक्सन गर्नुभयो र महासचिव उमेर पुगेकोलाई संयुक्त ढङ्गले सिफारिस गराउने नियुक्त हुनुभयो त्यो कुरा सिद्धि हो अब अरु कुनै घटनामा उहाँ मुद्दा जानुभयो म गइनँ त्यो आफ्नो कुरा भयो होइन त्यसकारण मलाई लागेका कुरा मैले भने तर त्यो नै हाम्रो टसलको विषय अरू बन्यो तर मान्छेले के भन्छन् त्यस पछाडि यस्तो पानी बाराबारको अवस्था आयो कि तपाईँहरू एउटा मञ्च सेयर गर्न चाहनु भएन एउटा मञ्चमा उपस्थित हुनु भएन हुँदा हुँदा सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठक एक वर्षसम्म बस्न सकेन एक वर्ष होइन यस्तो भयो त्यही महासचिव नियुक्तिको कुरा जब सल्टेन नि त्यो बेलासम्म नबसेको त्यसपछि बस्या छ तथ्य के हो भने महासचिव नियुक्तिमा जब मेरो असहमति भयो उमेर नपुगेकोलाई महासचिव सिफारिस गर्ने त्यो पनि म मेरो पनि सहमतिमा मात्रै गर्ने हो त्यो भएन महासचिव नियुक्ति उमेर पुगेकोलाई गरौँ अगाडि बढौँ भन्ने मेरो कुरा रह्यो जहिलेसम्म उहाँमा तयार हुनु भएन बैठक भएन म गइनँ र तयार भएपछि हामी गयौँ अनि त बैठक नियमित चले त्यसमा त्यसपछि रोक्यो किन त्यो तिक्तता आयो त्यो तिक्तता अरू दिनमा नआउनको लागि के हुनुपर्छ तपाईँको कमजोरी उहाँको कमजोरी अब मैले भनिहालेँ नि अब मेरो कमजोरी केही थियो भने भन्नु पर्यो उमेर नपुगेकोलाई पनि र अनि सल्लाहले गर्नु भनेको सल्लाह नगरिकन गर्ने कुरालाई पनि मानिदिनुपर्ने हो भने त्यो मेरो कमजोरी होला अन्यथा अब मैले त त्यही कुरा मात्रै उठाएँ पछि त्यो करेक्सन भयो त्यसपछि समाधान भयो र अनि अगाडि बढ्यो